नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र कोभिड सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि गरेका विभिन्न प्रयासहरूका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले कोभिड सङ्क्रमित बिरामीको उपचारमा सक्रिय रहेका काठमाडौँ महानगरपालिका क्षेत्रभित्र र काठमाडौँ उपत्यकाभित्र रहेका सरकारी एवं सामुदायिक अस्पतालहरूलाई विभिन्न अस्पतालजन्य सामग्रीहरू पनि उपलब्ध गराउँदै आइरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र रहेका काठमाडौँ मोडेल अस्पताल र हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताललाई दुई थान भेन्टिलेटर उपलब्ध गराएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले एक समारोहबीच दुवै अस्पताललाई भेन्टिलेटर हस्तान्तरण गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले काठमाडौँ मोडेल अस्पताल र हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताललाई दुई थान भेन्टिलेटर मेसिन हस्तान्तरण गर्नुभएको छ। मंगलबार काठमाडौँ मोडेल अस्पतालका निर्देशक डाक्टर राजेश जोशी र हेल्पिङ ह्यान्ड सामुदायिक अस्पतालका कार्यकारी निर्देशक डाक्टर गुप्त बहादुर श्रेष्ठलाई प्रमुख साक्यले भेन्टिलेटर मेसिन हस्तान्तरण गर्नुभएको हो। कोरोना संक्रमित बिरामीहरूको उपचार गराइरहेका सरकारी तथा सामुदायिक अस्पतालहरूलाई स्वास्थ्य सामग्री उपलब्ध गराउने अभियान अन्तर्गत महानगरपालिकाले अस्पतालहरूलाई भेन्टिलेटर मेसिन प्रदान गरेको हो। महानगरपालिकाले उपलब्ध गराएको स्वास्थ्य सामग्रीले कोरोना संक्रमित बिरामीहरूको उपचार गराइरहेका स्वास्थ्य कर्मीहरूको मनोबल बढ्ने र बिरामीहरूले पनि प्रभावकारी उपचार सेवा पाउने अपेक्षा गरिएको प्रमुख साक्यको भनाइ थियो। काठमाडौँ महानगरपालिका या सरकार आफै मात्र यो भयावह स्थिति यो महामारीमा जुटेर सकिँदैन। यो सरकारलाई सबैले सहयोग गर्नुपर्छ। सरकार हाम्रोलाई नै हो। सरकारले आफ्नै किसिमको काम पनि गरिरहेको छ, तर जसले गरिरहेको छ उनीहरूसँग पनि सहकार गरेर उनीहरूको पनि आत्मविश्वास बढाउनमा काठमाडौँ महानगरपालिका क्रियाशील रहेको छ। यसले गर्दाखेरि जुन हस्पिटलहरूले यो कोभिडका बिरामीहरूलाई उपचार गरिरहेका छन्, एक किसिमले त्यहाँका संलग्न डाक्टर नर्सहरूको पनि आत्मविश्वास बढ्ने र त्यहाँ उपचारमा आउने बिरामीहरूले पनि त्यहाँ मैले उपचार पाउन सक्छु भन्ने किसिमको विश्वास भएर दुर्घटना न्यूनीकरण गर्न सहयोग पुग्छ भनेर विश्वास लिएका छौँ। काठमाडौँ महानगरपालिकाले कोरोना संक्रमित बिरामीहरूको उपचार गराइरहेका सरकारी तथा सामुदायिक अस्पतालहरूलाई स्वास्थ्य सामग्री उपलब्ध गराई उपचार सेवालाई थप सहज बनाइरहेको छ। साथै कोरोना संक्रमितहरूको लागि विभिन्न स्थानमा अक्सिजन थेरापी सहितको निशुल्क आइसोलेसन सेन्टर समेत सञ्चालनमा ल्याएको छ। कोरोना संक्रमण पुष्टि भई घरमै आइसोलेसनमा बस्न नसक्ने वातावरण भएमा महानगरपालिकाको 32 वटै वडामा सम्पर्क गरी महानगरपालिकाद्वारा सञ्चालित निशुल्क आइसोलेसन सेन्टरमा उपचार गराउन सकिने प्रमुख साक्यले जानकारी गराउनुभयो। काठमाडौँ महानगरपालिकाको कुनै पनि वडामा जो जहाँ बसेको त्यही सम्पर्क गर्नुभयो भने उहाँलाई आइसोलेसन सेन्टरमा राख्ने व्यवस्था पनि हामी गर्छौँ। अहिले सबैतिर आइसोलेसन सेन्टरमा खानाको व्यवस्था गरिएको छ। कतिपय ठाउँमा पूर्ण अक्सिजनको व्यवस्थापन गरेको छ, कतिपय ठाउँमा आंशिक अक्सिजनको पनि व्यवस्थापन गरेको छ। त्यसकारण सम्पूर्ण कोही त्यस्तो सङ्क्रमित भइहाल्यो भने आत्तिनु पर्दैन, त्यसलाई धराइहाल्नु पनि पर्दैन, तर उहाँले समयमा नै डाक्टरसँग सल्लाह गरेर उपचार चाहिँ थाल्नुपर्छ। काठमाडौँ महानगरपालिकाले छुट्टै अस्पताल स्थापना गर्न नसकेका कारण कोभिड लक्षित बिरामीहरूको उपचार गराइरहेका सरकारी तथा सामुदायिक अस्पतालहरूसँग सल्लाह गरी माग अनुसार नै स्वास्थ्य सामग्री प्रदान गरिएको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले जानकारी गराउनुभयो। साथै महानगरपालिकाले आइसोलेसन सेन्टर सञ्चालनमा ल्याए पश्चात अस्पतालहरूमा बिरामीको चाप कम हुँदै गएको र यसले अस्पतालहरूको उपचार सेवामा थप सहजता प्रदान गर्ने विश्वास लिएको उपप्रमुख श्रेष्ठको भनाइ थियो। महानगरपालिकाले चाहिँ आफ्नो हस्पिटल चाहिँ अहिले हामीले स्थापना गर्न नसक्ने भएको कारणले जहाँ जनशक्ति बढी छ त्यहाँ सरकारी हस्पिटल एवं सामुदायिकलाई चाहिँ हामीले अगाडि सारेका छौँ र हामीले गर्न सक्ने पहिला उहाँहरूसँग राय सुझाव लिएर तपाईँहरूको राय सुझावमा के छ त, तपाईँहरूलाई आवश्यकता के छ भन्ने कुरामा चाहिँ हामीले पहिला डक्टरहरूसँग नै राय सुझाव लिएर हामीलाई यो आवश्यकता छ। जस्तै यो अहिले अक्सिजनको कुराहरू पनि आएको छ,
र मैले भन्नु पर्दाखेरि अहिले हामीलाई आवश्यकता भनेको हाम्रो महानगरपालिकाले आफ्नो ठाउँबाट चाहिँ हामीले हेल्प गरिराखेका छौँ पनि। हामीले छुट्टै आइसोलेसन पनि खोलेको छौँ। यो खोल्नुको कारण के त भन्दाखेरि डक्टरहरूकै राय सुझावको अनुसारले हामीले चाहिँ आइसोलेसन चाहिँ हामीले महानगरपालिकाकै क्षेत्रबाट पनि हामीले खोलेका छौँ। यो आइसोलेसन खोलेको कारणले अहिले के सुन्नमा आएको छ त भन्दाखेरि हस्पिटलहरू होलो भएको कुरा चाहिँ मैले बुझ्नुमा आएको छ। कार्यक्रममा काठमाडौँ मोडेल अस्पतालका निर्देशक डाक्टर राजेश ध्वज जोशीले महानगरपालिकाले कोरोना संक्रमित बिरामीहरूको उपचारको लागि सहयोग स्वरूप प्रदान गरेको भेन्टिलेटर मेसिनले उपचारमा निकै सहजता प्रदान गर्ने विश्वास व्यक्त गर्नुहुँदै आगामी दिनमा पनि कोरोना महामारी नियन्त्रणका लागि महानगरपालिकासँग निरन्तर रूपमा सहकार्यको अपेक्षा गरिएको बताउनुभयो। अत्यन्तै महत्त्वपूर्ण उपकरण सानो बच्चा एनआइसीदेखि आइसीयूसम्म को लागि उपचार गर्न सकिने 2वटा भेन्टिलेटर 2 ठाउँ सहयोग गर्नुभएकोमा हृदयदेखि हार्दिक कृतज्ञतासहित धन्यवाद व्यक्त गर्दछु। हामीले यसलाई काठमाडौँ नगरपालिकासँगको सहकार्य र संयोजित कार्य गर्ने सुरुवाती मात्र ठानेका छौँ। अहिले हामीसँग यो अस्पतालमा पूर्णकालीन 24 सबै काम गर्ने 50 बढी दक्ष डाक्टर्सहरू, कन्सल्ट्यान्टहरू, सिस्टरहरू छन्, जुन कि अरू हस्पिटलहरूमा पनि पूर्णकालीन हस्पिटल छैन। त्यसैले लामो टर्मको लागि काठमाडौँ नगरपालिकासँग यदि चाहेमा हामीसँग भएको ह्युमन रिसोर्समा लिनुभएर नयाँ कुनै अस्पताल खोल्ने यति गर्नमा हामी सधैँ सदा तत्पर छौँ। त्यसैगरी हेल्पिङ ह्यान्ड सामुदायिक अस्पतालका कार्यकारी निर्देशक डाक्टर गुप्त बहादुर श्रेष्ठले अस्पतालमा 77 वटै जिल्लाका बिरामीहरूको उपचार गराइरहेको जानकारी गराउनुहुँदै महानगरपालिकाले सहयोग स्वरूप प्रदान गरेको भेन्टिलेटर मेसिन कोरोना संक्रमित बिरामीहरूको लागि सक्दो सदुपयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। हाम्रो सामाजिक संस्थालाई यो नन प्रफिट मेकिङ शय्याको अस्पताल हो। हामीले 15 वर्ष अगाडि सुरु गरेका हौँ। लगभग 77 जिल्लाका बिरामी यहाँ आउँछन्। हामीले 35 जनासम्म राख्यौँ। अक्सिजनको साह्रै ठुलो समस्या भएको कारणले घटाउँदै लगेका छौँ। अब अहिले अक्सिजनको त्यति ठुलो समस्या छैन। आउने बिरामीले हामीले फर्काएका पनि छैनौँ। असक्तहरूलाई हामीले धेरै सहयोग गरेका छौँ। यो कुरा म चाहिँ मेयर साहबलाई र साथीहरूलाई अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका कार्यालयले कोरोना संक्रमित बिरामीहरूको उपचार सहज र प्रभावकारी बनाउन महानगर क्षेत्रभित्र र उपत्यकाभित्र रहेका विभिन्न अस्पतालहरूको क्षमता विस्तारका लागि आर्थिक अनुदान उपलब्ध गराउने गरी सम्झौता गरेको छ, जस अन्तर्गत गत वैशाख 31 गते बागबजार स्थित काठमाडौँ मोडेल अस्पताल र हेल्पिङ ह्यान्ड सामुदायिक अस्पतालसँग 2 थान भेन्टिलेटर मेसिन खरिदको लागि महानगरपालिकाले आर्थिक अनुदान उपलब्ध गराउने गरी सम्झौता भएको थियो। काठमाडौँ महानगरपालिकाले कोरोना संक्रमित बिरामीहरूको उपचार गराइरहेका 12वटा सरकारी तथा सामुदायिक अस्पतालहरूलाई 45 थान भेन्टिलेटर मेसिन प्रदान गरिसकेको छ, जस अनुसार हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताल र काठमाडौँ मोडेल अस्पतालसँगै त्रिवी शिक्षण अस्पताललाई 10 थान, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रलाई 5 थान, छत्रपाटी निशुल्क चिकित्सालयलाई 4 थान, वीर अस्पताललाई 15 थान, महेन्द्र नारायण निधि मेमोरियल अस्पताल र शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताललाई 2 थान भेन्टिलेटर मेसिन उपलब्ध गराइसकेको छ। त्यसैगरी महानगरपालिकाले मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई पनि 3 थान भेन्टिलेटर मेसिन उपलब्ध गराएको छ। यसैगरी काठमाडौँ महानगरपालिकाले छत्रपाटी निशुल्क चिकित्सालयमा 35 बेडको विशेष कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ भने महानगरपालिकाको आर्थिक सहयोगमा सामाखुसी स्थित राधास्वामी सत्सङ्ग भवनमा 88 वटा अक्सिजन थेरापी सहित 174 शय्याको कोभिड-19 आइसोलेसन केन्द्र सञ्चालन गरिरहेको छ। त्यस्तै महानगरकै आर्थिक अनुदानमा आयुर्वेद चिकित्सालय नरदेवीमा अक्सिजन थेरापी सहितको 100 शय्याको कोभिड-19 आइसोलेसन केन्द्र सञ्चालन भइरहेको छ। कोभिड-19 महामारीको प्रतिकार्यमा काठमाडौँ महानगरपालिका निरन्तर रूपमा लागि परेको छ।
महानगरपालिकाले 24 घण्टा स्वास्थ्य परामर्श उपलब्ध गराउने गरी निशुल्क हटलाइन नम्बर 1180 को व्यवस्था गरेको छ। साथै तत्काल अस्पताल जानुपर्ने भएमा एम्बुलेन्स सेवाको व्यवस्थाको लागि पनि हटलाइनमा सम्पर्क गर्न सकिनेछ। काठमाडौँ महानगरपालिकाले कोभिड संक्रमित बिरामीका लागि 102 मार्फत 10 वटा र कोभिड बाहेकका अन्य स्वास्थ्य समस्या भएका बिरामीका लागि 10 वटा गरी 20 वटा निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। त्यसैगरी कोभिड-19 संक्रमितहरूको ट्रेसिङ गर्ने र शंकास्पद व्यक्तिको निशुल्क स्वाब सङ्कलन गरी PCR परीक्षण गर्दै आइरहेको महानगरले पछिल्लो समय एन्टिजेन परीक्षणलाई पनि तीव्रता दिएको छ। दर्शकबिन कोभिड-19 को संक्रमण तीव्र गतिमा फैलिएसँगै काठमाडौँ महानगरपालिकाले त्यसलाई नियन्त्रण र रोकथाम गर्नको लागि विभिन्न प्रयासहरू गरिरहेको थियो। कोभिड-19 संक्रमितहरूको उपचारमा सक्रिय अस्पतालहरूलाई महानगरपालिकाले आफ्नो तर्फबाट आर्थिक सहयोग र अस्पतालको क्षमता वृद्धि मात्र होइन, बिरामीको उपचारमा सहजता ल्याउनको लागि भेन्टिलेटर लगायतका सामग्रीहरू पनि उपलब्ध गराउँदै आइरहेको थियो। आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले अस्पतालहरूलाई भेन्टिलेटर सहयोग गरेको प्रसङ्ग राख्यौँ। कोभिड-19 को संक्रमण पछिल्लो समय घट्दो क्रममा छ। यहाँहरू पनि सुरक्षित ढङ्गले सरकारले तोकेको सुरक्षाको मापदण्डलाई अपनाएर घरभित्रै सुरक्षित बस्नुहोला, अनावश्यक रूपमा घरभन्दा बाहिर ननिस्कनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नमस्कार।